हजुरहरू बाँच्नका निम्ति कुनै दिन आफ्ना साथीहरू या प्रिय व्यक्तिहरूको शरीरलाई आफ्नो भोजन बनाउन सक्नुहुन्छ? आफ्नो भोक मेटाउनका निम्ति आफ्नो प्रिय व्यक्तिहरूको शरीरलाई भोजन बनाउने सच्चाइले हामीलाई नराम्रो अनुभूति गराउँछ। यस्तो दर्दनाक घटनाले हामी आफैमा हीनताबोधको अनुभूति गर्छौँ र हाम्रो मनमा एउटा अनुभूति आउँछ कि यस्तो सपनामा समेत नहोस्। तर आज हामी यस्तो घटनाको बारेमा चर्चा गर्नेछौँ जुन सुन्ने बित्तिकै हाम्रो शरीरमा काँडा उम्रिने छन्, हामीले सपनामा पनि कल्पना गर्न नसक्ने एउटा दुःख लाग्दो वास्तविकता। दर्शक वृन्द नमस्कार, कार्यक्रम विश्व दृष्टिमा स्वागत छ, म रक्षा अवस्थी। आउनुहोस् आज कुरा गरौँ एन्डिस विमान दुर्घटनाको बारेमा। एन्डिस विमान दुर्घटनाका ती वीर बाँचेकाहरूको कहानी। एन्डिस विमान दुर्घटनाको बारेमा बुझ्नका निम्ति सर्वप्रथम हामी यो घटनाको केही पृष्ठभूमिमा जानुपर्ने हुन्छ। यसको लागि हामी जानुपर्ने हुन्छ उरुग्वे देशतिर, जुन देश दक्षिण अमेरिकामा पर्छ। सन् 1972 एन्डिस पर्वतको भीषण हिमालमा एउटा विमान दुर्घटना भयो। यो कुनै साधारण दुर्घटना थिएन, यसले इतिहासमा कहिले नबिर्सिने एउटा गहिरो सङ्घर्षको कथा जन्मायो। त्यति बेला उरुग्वेमा एक ओल्ड क्रिस्चियन क्लब नाम गरेको रग्बी टिम थियो, जुन एकदमै प्रतिष्ठित रग्बी टिम पनि थियो। सन् 1968 र सन् 1970 यस टोलीले राष्ट्र च्याम्पियनसिप पनि जितेको थियो। त्यसैले प्रत्येक वर्ष उनीहरू अक्टोबर महिनामा चिलीको सान डिएगो सहर जान्थे। त्यहाँ चिलीको राष्ट्रिय रग्बी टोली र अर्को टोली ओल्ड बोइजसँग मैत्री खेल खेल्थे। जब उनीहरूले म्याच खेल्न जान्थे, उनीहरू आफ्नो साथी र परिवारलाई पनि त्यही लग्थे। त्यसैले हरेक वर्षको जस्तो यो रग्बी टोलीले सन् 1972 अक्टोबर महिनामा चिलीसँग म्याच खेल्न जानुपर्ने थियो। योजना अनुसार उनीहरू उरुग्वेको क्यारासको अन्तर्राष्ट्रिय विमानस्थलमा जानुपर्ने थियो। उनीहरूले बिहान 8 बजे फ्याचरटाइड FH227D विमान चढेर चिली जानुपर्ने थियो। यो विमान सामान्य अन्तर्राष्ट्रिय उडानको रूपमा थिएन, यो त उरुग्वेको एक सैनिक विमान थियो। त्यस समयमा उरुग्वेले आफ्नो सैनिक सन्त र आर्थिक सङ्कटको सामना गर्दै थियो। त्यसैले सैनिकहरूले आफ्नो फुर्सदको समयमा नागरिकलाई एक स्थानबाट अर्को स्थानमा ढुवानी गर्न शुल्क लिएर प्रयोग गर्दथे। उनीहरूले यस सेवाको लागि $1600 शुल्क तिर्ने गर्दथे। त्यसैले जसले $1600 तिर्ने गर्दथे, उसले विमान भाडामा लिएर स्थानहरू बीच यात्रा गर्न पाउँदथ्यो। यो विमान उरुग्वेको पूर्वी स्थानबाट चिली जानुपर्ने थियो र यो सबै कुरा एन्डिस पहाडहरूको बीचमा भएको थियो। सन् 1972 अक्टोबर 12 तारिक उरुग्वे एयरफोर्सको फ्लाइट 571 फेचर ल्यान्ड FH227D विमान 45 जना यात्रु बोकेर चिलीको सान्टियागो जाँदै थियो। 45 जना यात्रुहरूमध्ये 19 रग्बी खेलाडी र 21 साथी र परिवारका सदस्य थिए। त्यसमध्ये 5 जना चालक दलका सदस्य पनि थिए। यो विमान उडाइरहेको पाइलटको नाम फेडस थियो र उनी निकै अनुभवशाली पाइलट थिए। उनलाई कुल 5116 घन्टा उडानको अनुभव थियो। उरुग्वेबाट चिली जाँदा उनीहरूले प्लान्सन पासको माथि उडान गर्दथे। यो प्लान्सन पासको क्षेत्र पाइलटको लागि धेरै जटिल थियो। यस क्षेत्रमा मौसम चाँडै परिवर्तन हुन्थ्यो र पहाडहरूको उचाइ पनि धेरै थियो। यहाँका केही पहाडहरू 22,800 फिट भन्दा उच्च थिए। यो विमानको अधिकतम उचाइको सीमा 22,500 फिट थियो। यस क्षेत्रको नेभिगेसन गर्न धेरै चुनौतीपूर्ण थियो, तर पाइलट फ्रेडर्स यस क्षेत्रमा उडान गर्न एक विशेषज्ञ थिए। उनले यस विमानलाई 29 पटक पहिले उडाएका थिए र यस क्षेत्रसँग राम्रोसँग परिचित पनि थिए। फ्रेयरसँग सह पाइलट लालुगुरा थिए, जो एक प्रशिक्षणार्थी पनि थिए। मुख्य पाइलट फ्रेयरजासले आफ्नो सह पाइलट लागुरारालाई यस क्षेत्रमा उडान गर्न तालिम दिइरहेका थिए। त्यसैले फ्रेयरजासले विमानको पूर्व नियन्त्रणमा लागुरालाई दिएका थिए। यसले उनलाई यस क्षेत्रको उडानको अनुभव दिने थियो। उनीहरूले बिहान उरुग्वे विमानस्थलबाट प्रस्थान गरे। सबै कुरा सामान्य थियो, तर केही दूरी कभर गरेपछि मौसम उल्लेखनीय रूपमा बिग्रियो। जब मौसम बिग्रियो, उनीहरूले अर्जेन्टिनाको मेन्डोजामा उडान भरेर त्यसलाई सुधारको लागि पर्खनु परेको थियो। मेन्डोजा चिलीको ठिक अगाडि रहेको छ। उनीहरूले उताको रात बिताएर यात्रा गर्नका लागि रक्सी किन्न बाहिर गए। उनीहरूलाई थाहा थिएन कि यस रक्सीको एक थोपाले पनि उनीहरूको जीवन बचाउन एक महत्त्वपूर्ण भूमिका खेल्नेछ। अर्को दिन 13 अक्टोबर 1972 मौसम सुधार भयो।
लगभग 2:18 बजेमा पाइलटले पूर्ण उडान भरेर चिलीको तर्फ उडान भरे। छोटो समय उडान गर्दा लगभग 3:21 बजेमा विमान प्लान्चन पासमा पुगेको थियो। यहाँसम्म कुनै पनि समस्या थिएन। यहाँ पुगेर सह पाइलटले सान डिएगोमा हवाई यातायात नियन्त्रणकर्तासँग जडान गरे। उनले जानकारी दिए कि उनीहरूले प्लान्चन पासमा अहिले पुगेका छन्। उनले यो पनि भने कि उनीहरूले चिलीको कुरिकोमा लगभग 3:32 बजे पुग्नेछन् र त्यहाँसम्म सबै कुरा ठिक थियो। तर लगभग 3:24 मिनटको समयमा सह पाइलटले चिलीको हवाई यातायात नियन्त्रणकर्तासँग पुनः सम्पर्क गरे। उनले भने कि उनीहरूले कुरिकोमा पुगिसकेका छन् र उत्तरतिर फर्किरहेका छन्। उनले चाँडै सान डिएगोमा पुग्ने भनेर अवतरणको अनुमति पनि मागे। कुरिको चिलीमा छ। हवाई यातायात नियन्त्रणकर्ता एन्ड्रिक यसमा चकित भए। प्लान्चन पासबाट कुरिकोसम्मको उडान सामान्यता 19 मिनटमा सकिन्छ, तर सह पाइलटले केवल 3 मिनटपछि आफूहरू कुरिकोमा पुगेको दावी गरे। एन्ड्रिक सान्टियागोको नियन्त्रणकर्ता यस दावीलाई पुरै व्यवस्था गरे। उनले विमानलाई 10,000 फिटमा झार्न निर्देशन दिए र अवतरणको अनुमति पनि दिए। लगभग 3:30 मिनटमा यो विमानसँगको अन्तिम संचार थियो। सह पाइलटको यो गल्ती महत्त्वपूर्ण थियो। यसले विमानमा रहेका सबै 45 जनाको जीवनलाई गम्भीर खतरा पुर्यायो। वास्तवमा सह पाइलटले आफ्नो स्थानलाई पुरै गलत रूपमा गणना गरे। विमान अझै प्लान्चन पासमा एन्डिस पहाडहरूमा थियो। सह पाइलटले गल्तीले चिली पुगेको विश्वास गरे र मुख्य पाइलटले यो गल्तीलाई नोटिस गरेनन्। उनीहरूले त्यहाँको क्षेत्रमा झर्न थाले जहाँ पहाडहरू पहिले नै धेरै उच्च थिए। उनीहरूलाई थाहा थिएन कि उनीहरूको विमान एन्डिस पहाडहरूमा थियो। सह पाइलटले क्रमशः विमानको उचाइ घटाइरहेको बेला विमानले पहिलो हावाको झोका भेट्यो। हावाको झोका भनेको कम हावा दबाव भएको क्षेत्र हो। यस्तै विमानमा ठुलो उथुलपुथुल ल्यायो। यस उथुलपुथुलका कारण यात्रुहरू धेरै डराएर आफ्नो सिट बेल्टहरू कसे। उथुलपुथुलपछि सह पाइलटले विमानलाई माथि उडाउन प्रयास गरे। अर्को झोका आयो। यसले विमानलाई थप तल झर्न गयो। पहाडहरू विमानको उचाइमा धेरै नजिक थिए र विमान धेरै तल थियो। यसको परिणाम स्वरूप विमानको दाहिने पङ्खले एक पहाडलाई ठोकियो र त्यो टुट्यो। यसको पछ्याइमा बायाँ पङ्ख पनि टुट्यो। त्यसपछि विमानको आधा भाग टुक्रिएको थियो र 350 किलोमिटर घन्टाको गतिमा जमिनमा खस्न गयो। जब दुर्घटना भयो 5 जना तुरुन्तै मृत्यु भए र 7 जना यात्रुहरू चुरुक्क थिए, के भए पनि थाहा पाएनन्। 45 जना यात्रुहरूमा दुर्घटनापछि मात्र 33 जना बाँकी रहे। विमानमा भएका सबैजना घाइते थिए। केही बेहोस थिए र अरूको पेटमा सिट बेल्टहरू चिप्किएका थिए। एक यात्रुको खुट्टा भाँचिएको थियो र बाहिर निस्किएको थियो। मानिसहरू चिच्याइरहेका थिए, रोइरहेका थिए र आतंकित भएका थिए। विमानमा ग्यासोलिनको गहिरो गन्ध थियो। जसको अवस्थामा राम्रो थियो उनीहरूले अरूलाई विमानबाट मद्दत गर्न थाले। उनीहरूलाई डर थियो कि विस्फोट हुन सक्छ, तर जति छिटो उनीहरू बाहिर निस्किए तापमान 0 भन्दा तल थियो। त्यहाँ धेरै हिउँ पनि थियो र उनका खुट्टाहरू चुटिँदै थिए। उनीहरू हिँड्न सक्दैनथे, त्यसैले केही समय पर्खनु परेको थियो। अन्तत उनीहरू निराशामा विमानमा फर्कनु परेको थियो। उनीहरूले विमानको खुल्ला साइडबाट चिसो हावा र हिउँ रोक्नको लागि सिटहरू प्रयोग गर्न प्रयास गरे। तर जब विमान खस्न गयो त्यसको पछिल्लो भाग जहाँ सबैको लगेज थियो त्यो पनि टुटेको थियो। सबै यात्रुहरू केवल टी सर्टमा थिए। उनीहरूसँग कुनै पनि विशेष जाडोको कपडा थिएन। केवल उनीहरूसँग आफ्नो ह्यान्ड ब्यागमा रहेका सामान मात्रै थिए। ती 33 जना यात्रुहरूमा कुनै पनि डाक्टर थिएन, तर मद्दत गर्न सक्ने 2 जनाको नाम क्यानेसा र ग्यारविनो थिए। उनीहरू चिकित्सा शास्त्रका विद्यार्थी पनि थिए। एक पहिलो वर्षको र अर्को दोस्रो वर्षको थियो। उनीहरूले सकेको मद्दत दिन थाले। मानिसहरू पीडामा चिच्याइरहेका थिए। उनीहरू रगतमा ढाकिएका थिए। विमान 3:34 बजे खस्न गयो। 30 मिनटपछि रातको 4 बजे जाँदा अँध्यारो हुन थाल्यो। हिउँ पर्न थाल्यो र हावा धेरै बलियो थियो। चिसोको सामना गरिरहेका मानिसहरूको लागि स्थिति झनै बिग्रियो। पूर्व अँध्यारोमा कुनै पनि चिज देख्न सकिँदैनथ्यो। विमानका सिटहरू पनि दुर्घटनाका कारण टुक्रिएका थिए। 33 जना विमानको सानो स्थानमा बसेका थिए र हिँड्नको लागि कुनै पनि ठाउँ थिएन। 33 जना 20 फुटको स्थानमा थिए र बाहिरी मौसम अत्यन्त कठोर थियो। त्यसैले ती सबै मानिसहरूले भित्र थप स्थान बनाउन महत्त्वपूर्ण छ भन्ने निर्णय गरे। उनीहरूले अस्थायी रूपमा बेहोस भएका व्यक्तिहरूलाई विमानबाट बाहिर निकाल्ने निर्णय गरे। एकपटक भित्रको स्थान खाली भएपछि उनीहरूले तिनलाई फर्काएर भित्र ल्याउने निर्णय गरे। त्यसैले उनीहरूले विमानभित्रको स्थान सृजना गरेर र बेहोस भएका व्यक्तिहरूलाई बाहिर राखे। एकपटक उनीहरूले भित्र पर्याप्त स्थान बनाइसकेपछि बेहोस भएका व्यक्तिहरूलाई फर्काएर भित्र ल्याइयो र विश्राम गर्न अनुमति दिइयो।
विमान खसेको थियो र सबै 33 यात्रुहरूले दुर्घटनाको समाचार फैलिएको निश्चित थिए। उनीहरूले विश्वास गरे कि रात भएको छ र उद्धार टोली अर्को दिन आइपुग्नेछ। उनीहरूले सोचे कि यो केवल केही घण्टाको कुरा हो र रातभर पर्खनुपर्छ। तर यो त यात्राको एक अन्त्य थिएन, बरु अब ती यात्रुहरूको जीवन र मृत्युको बिचको सङ्घर्ष सुरु भएको थियो, बाँच्नको लागि गरिएको सङ्घर्ष। दुखद विमान दुर्घटनापछि केवल 19 जीवित बाँचेकाहरू मात्र बाँकी रहे र उनीहरू गम्भीर परिस्थितिहरूको सामना गर्दै थिए। समय बित्दै जाँदा समूहको मनोबल खर्दै थियो। निरन्तर हिउँ र खोजी कार्यको रोगले थप असर पुर्यायो। केही सदस्यहरूले गुहारको प्रयास गरे, तर ती प्रयासहरू धेरै प्रभावकारी भएनन्। जीवित बाँचेकाहरूमा एक केटा एन्ड्रिक पनि थिए, जो गम्भीर चोटबाट निको हुँदै थिए, तर भोकका कारण उनले पीडा भोगिरहेका थिए। जति दिन बित्दै गएका थिए, तीनजनाले थप ज्यान गुमाए र मात्र 16 जीवित रहे। अब उनीहरूको सामु कैयौँ चुनौती थियो। पहिलो चुनौती थियो खानेकुराको कमी। उनीहरूसँग थोरै मात्र खाना थियो, जुन सुरुमा विभाजन गरेर खाइयो, तर केही दिनमै सबै खाना सकियो। अब के गर्ने? भोकले कमजोर हुँदै गर्दा ती यात्रुहरूले बाँच्नका लागि एउटा कठिन र विवादास्पद निर्णय लिनु पर्यो। उनीहरूले दुर्घटनामा मारिएका आफ्नै साथीहरूको शरीर खानु पर्यो। यसलाई लिएर तिनीहरूभित्र द्वन्द्व थियो, तर बाँच्नका लागि यो नै अन्तिम विकल्प थियो। जसले प्रारम्भमा आफ्नो साथी वा परिवारका सदस्यहरूको शरीर खानेमा हिचकिचाइरहेका थिए, उनीहरूले पनि अब त्यस कुरामा सहमति जनाए। उनीहरूले आफ्नो मरण पछिका लागि एक अर्कालाई आफ्ना शरीरहरू सुपरभाइभर गर्न, प्रयोग गर्न र त्यसलाई पनि खानको लागि प्रयोग गर्ने अनुमति दिनको लागि एक सम्झौता पनि गरे। दुःख र हिंताबोध भई भई पनि उनले यो निर्णय गरे र आफ्नो साथीहरूको मृत शरीरको भोजन गरे। यो निर्णयले उनीहरूलाई मानसिक रूपमा पनि कमजोर बनायो, तर यो नै उनीहरूको जीवनको अन्तिम आशा थियो। कठोर हिमाली अवस्था चिसो र आधी भेरीले बाँच्न अझै कठिन बनाएको थियो, तर तिनीहरू एक अर्कालाई साथ दिँदै बाँच्नको लागि सङ्घर्ष गरिरहे। उद्धारको प्रयास र निराशा। धेरै दिनसम्म उद्धारको आशामा बस्दा पनि कुनै सहयोग नआएपछि उनीहरूले आफै उद्धारको प्रयास गर्ने निर्णय गरे। दुईजना यात्रु न्यान्दो फरादो र रोबर्टो कानेसा बाँच्नका लागि सबैभन्दा साहसी कदम चाल्न तयार भए। ती दुईजनाले एन्डिस पर्वत पार गरेर मद्दत खोज्ने निर्णय गरे। उनीहरूका लागि यो यात्रा प्राणघातक थियो। उनीहरूले दिनरात हिँडे, हिमपात र कठोर अवस्थाका बावजुद आफ्नो यात्रालाई जारी राखे। केही दिनपछि उनीहरू चमत्कारिक रूपमा एउटा चिलीको गाउँमा पुगे। यसरी मद्दतको खबर फैलियो र अन्तत 72 दिनपछि ती बाँचेकाहरूलाई उद्धार गर्न हेलिकप्टरहरू आइपुगे। उद्धार र पुनर्जीवन। December 20, 1972 16 बाँचेकाहरूलाई उद्धार गरियो। यी 16 बाँच्न सफल भएका मानिसहरूको यो कथा साहस, सङ्घर्ष र जीवनप्रतिको प्रेमको कथा हो। उनीहरूले असम्भव परिस्थितिमा पनि हार मानेनन्। यो घटना इतिहासमा एन्डेस विमान दुर्घटनाको रूपमा मात्र होइन, जीवनको मूल्य र बाँच्नको अदम्य इच्छा शक्तिको प्रतीकको रूपमा सम्झना रहिरहनेछ। यो घटनाले हामीलाई के सिकाउँछ? जीवनमा कहिलेकाहीँ अत्यन्त कठिन परिस्थितिहरू आउन सक्छन्, तर जहाँ आशा छ त्यहाँ बाटो पनि हुन्छ। बाँच्नका लागि मानव इच्छा शक्ति असाधारण हुन सक्छ र कुनै पनि कठिनाइलाई पार गर्न सकिन्छ, यदि हामीसँग हिम्मत, धैर्यता र एकअर्कासँगको सहकार्य छ भने। यो एन्डेस विमान दुर्घटनाको बाँचेकाहरूको कथा हो, जसले संसारलाई देखाए कि असम्भव परिस्थितिमा पनि बाँच्नको लागि इच्छा शक्ति सबैभन्दा शक्तिशाली हुन्छ। तपाईँहरूलाई यो कथा कस्तो लाग्यो? के तपाईँ पनि यस्तै अवस्थामा पुगे भने आफ्नो प्रियजनको मासु खान सक्नुहुन्छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यस्तै किसिमका दर्दनाक, समसामयिक र रोमाञ्चक विश्व घटनाक्रमलाई बुझ्नका लागि हेर्दै गर्नुहोला कार्यक्रम विश्व दृष्टि। विश्व दृष्टिको अर्को अङ्क लिएर उपस्थित हुने नै छौँ। नमस्कार।